स्वागत छ। म रिवाज नेउपाने। आज हामी कक्षा 10 को विज्ञान विषयको पाठ 20 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ इन्भाइरोमेन्टल पोल्युसन एन्ड म्यानेजमेन्ट। यस पाठ अन्तर्गत आज हामी एयर पोल्युसनको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। तपाईँ हामीले बाटोमा हिँड्दाखेरि यसरी विभिन्न गाडीहरूले बाक्लो धुवाँ निकाल्दै हिँडेको देखेका छौँ। यो हामी सबैले अनुभव गरेको कुरा हो। त्यसैगरी इटा भट्टाको नजिकै घर हुने कतिजना हुनुहुन्छ? यदि इटा भट्टाको नजिकै घर छ भनेदेखि इटा भट्टाबाट बाक्लो यसरी धुवाँ निस्केको, कालो धुवाँ निस्केको हामीहरूले देखेका छौँ। त्यसैगरी विभिन्न खालको निर्माण कार्य गर्दाखेरि एकदमै धुलो, धुवाँ र प्रदूषण चाहिँ बढेको कुरा हामीले महसुस गरेका छौँ नि। हो, यहाँ यो तीनवटै उदाहरणमा मैले देखाउन खोजेको, मैले भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखि हाम्रो वरपर रहेको हावामा विभिन्न किसिमको पदार्थहरू चाहिँ मिसिरहेको छ। जुन पदार्थहरू चाहिँ के हुन्छ त अनावश्यक हुन्छ र ती पदार्थहरूले हाम्रो स्वास्थ्यमा हानि पुर्याउँदछन्। यसरी विभिन्न किसिमको अनावश्यक पदार्थ हाम्रो हावामा मिसिनुलाई नै हामी के भन्न सक्दछौँ? एयर पोल्युसन भन्न सक्दछौँ र यसलाई नेपालीमा वायु प्रदूषण भनेर भन्ने गरिन्छ। आजको कक्षामा हामीले यही एयर पोल्युसनको कारणहरू, त्यसैगरी असरहरू, इफेक्ट्स र एयर पोल्युसनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर विभिन्न कन्ट्रोल मेजर्सहरूको बारेमा पढ्दैछौँ। मैले एयर पोल्युसन भनेको के हो भन्ने बारेमा त कुरा गरिसकेँ। एयर पोल्युसन गराउने कुराहरूलाई, एयर पोल्युसन अथवा हाम्रो यो वायुलाई प्रदूषित गराउने तत्त्वहरूलाई चाहिँ हामी के भन्दछौँ त? प्रदूषक भन्दछौँ नेपालीमा, र अङ्ग्रेजीमा पोल्युटेन्ट भन्दछौँ। पोल्युटेन्टहरूको हामीले प्रकार हेर्ने हो भनेदेखि यो दुई प्रकारको रहेको हुन्छ, प्राइमेरी पोल्युटेन्ट र सेकेन्डरी पोल्युटेन्ट। यसलाई नेपालीमा प्राथमिक प्रदूषक भनिन्छ भनेदेखि सेकेन्डरी पोल्युटेन्टलाई द्वितीय प्रदूषक भनिन्छ। त्यस्तो पोल्युटेन्टहरू जसले स्रोत अथवा सोर्सबाट निस्किँदा बित्तिकै हाम्रो वरपर रहेको वायुमा प्रवेश गरी, एयरमा चाहिँ प्रवेश गरी पोल्युटेन्ट अथवा प्रदूषकको भूमिका खेल्छ भनेदेखि त्यस्तो खालको प्रदूषकलाई हामी प्राइमेरी पोल्युटेन्ट भन्न सक्दछौँ। उदाहरणको लागि प्रमुख प्रदूषकको रूपमा यो जुन फ्युलहरू चाहिँ कम्बसन भइरहेको हुन्छ, अर्थात् विशेष गरी जैविक इन्धनहरू चाहिँ जलिरहेका हुन्छन्, त्यो जलिरहेकोबाट विभिन्न ग्यासहरू तथा विभिन्न धुलकणहरू निस्किएको हुन्छ। तिनीहरू नै के हुन् त? प्राइमेरी पोल्युटेन्ट हुन्। त्यसैगरी यसबाट उत्पन्न हुने गन्धहरू, नाइट्रोजन तथा अक्सिजनका यौगिकहरू भनेको कम्पाउन्ड्स, हेलोजन समूहका इलिमेन्टहरू र हेलोजन समूह भएका ती इलिमेन्ट भएका चाहिँ कम्पाउन्डहरू, त्यसैगरी रेडियो एक्टिभ इलिमेन्टहरू पनि प्राइमेरी पोल्युटेन्टको रूपमा पर्दछन्। यिनीहरूले हाम्रो वरपरको वायुमण्डललाई, हाम्रो वरपरको हावालाई चाहिँ प्रदूषित बनाउने काम गरेका हुन्छन्। त्यसो भए सेकेन्डरी अथवा द्वितीय प्रदूषक भनेको के हो भन्ने तपाईँहरूलाई लागिरहेको छ भनेदेखि आउनुहोस् त्यसको बारेमा छलफल गरौँ। वातावरणमा दुई वा दुईभन्दा बढी प्राइमेरी पोल्युटेन्टहरू मिलेर अन्य कुनै यौगिकहरू, कम्पाउन्डहरू बनाउँदछ र त्यसले वातावरणलाई प्रदूषित पार्दछ भनेदेखि यस्तो खालको यो कम्पाउन्डलाई चाहिँ हामी सेकेन्डरी पोल्युटेन्ट भन्न सक्दछौँ। यसमा उदाहरणको लागि हामीले फर्मल्डिहाइड भन्ने कम्पाउन्ड, त्यसैगरी पेरोक्साइड भन्ने कम्पाउन्ड, एसिटाइल नाइट्रेट भन्ने कम्पाउन्ड, यिनीहरू चाहिँ के हुन् त? सेकेन्डरी पोल्युटेन्टहरू हुन्। त्यसो भए एयर पोल्युसनका कारणहरू अथवा एयर पोल्युसनका सोर्सेसहरू, स्रोतहरू चाहिँ कस्ता कस्ता रहेका छन् भन्ने बारेमा केही कुरा गरौँ। पहिलो प्रकारको स्रोतमा नेचुरल सोर्सेस अथवा प्राकृतिक स्रोतहरू पर्दछन् भनेदेखि दोस्रो प्रकारको एयर पोल्युसन गराउने स्रोतहरूमा चाहिँ आर्टिफिसियल अर्थात् कृत्रिम स्रोतहरू पर्दछन्। नामबाट पनि हामीले थाहा पाउन सक्छौँ प्रकृतिमा प्राकृतिक रूपले उत्पन्न हुने सोर्सहरूलाई चाहिँ के भनिन्छ त? नेचुरल सोर्सेस अथवा प्राकृतिक स्रोतहरू भनिन्छ। जस्तै उदाहरणको लागि ज्वालामुखी विस्फोटन, जसले विभिन्न किसिमको हानिकारक ग्यासहरू चाहिँ
हाम्रो वायुमण्डलमा फैलाउँदछ र साथसाथै विभिन्न किसिमको मसिनो धुलो कणहरू पनि हाम्रो वायुमण्डलमा फैलिन्छ यो ज्वालामुखी विस्फोटनपछि। त्यसै गरी वन जङ्गलमा लाग्ने आग लागि जुन प्राकृतिक कारणले लागेको हुन्छ त्यसबाट पनि पोल्युसन हुन्छ। त्यसै गरी सोइल इरोजनले गर्दाखेरि पनि पोल्युसन हुन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ बिरुवाहरूले उत्सर्जित गर्ने बाफ अथवा जसलाई हामी के भन्न सक्छौँ यो ट्रान्सपिरेसन प्रोसेसबाट जुन बाफ वायुमण्डलमा आइरहेको हुन्छ त्यो बाफले पनि के गर्ने गर्दछ त कहिलेकाहीँ एयर पोल्युसन गराउने गर्दछ। त्यसै गरी यो आर्टिफिसियल सोर्सेस भनेको चाहिँ कस्तो खालको स्रोत हो त मान्छेद्वारा उत्पन्न भएको स्रोत जसलाई मैले ह्युमन मेड सोर्सेस भनेर लेख्न सक्छु। जस्तै उदाहरणको लागि विभिन्न किसिमका ग्यासहरू कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड, नाइट्रोजन डाइअक्साइड, त्यसै गरी सल्फर डाइअक्साइड, क्लोरिन, एमोनिया जस्ता ग्यासहरू चाहिँ के हुन्छ आर्टिफिसियल सोर्सेसको रूपमा यिनीहरूले काम गर्दछन् भनेदेखि अब जलाउँदा निस्किने फोहोर हामीले कुनै कुरा जलाउँदा निस्किने फोहोर तथा ग्यासहरू, त्यसै गरी औद्योगिक क्षेत्रबाट इन्डस्ट्रियल एरियाबाट निस्किने ग्यासहरू अथवा फोहोरहरू, त्यसै गरी रेडियो एक्टिभ इलिमेन्टहरूको प्रयोगबाट उत्पन्न हुने फोहोरहरू, गाडीहरू अथवा भेहिकलहरू चलाउँदाखेरि निस्किने फोहोरहरू, त्यसै गरी कृषिजन्य कार्य गर्दाखेरि उत्पन्न हुने फोहोरहरूले पनि के गर्दछन् त एयर पोल्युसन चाहिँ गराउँदछन्। त्यसो भए एयर पोल्युसनका इफेक्टहरू के हुन्छन् त आउनुहोस् त्यसको बारेमा छलफल गरौँ। इफेक्ट भन्नाले हामीले के बुझ्दछौँ एयर पोल्युसनको अथवा वायु प्रदूषणको असरहरू भनेर बुझ्दछौँ। यसमा यो एयर पोल्युसनको असरलाई अल्पकालीन अथवा सर्ट टर्म अथवा दीर्घकालीन भनेको लङ टर्म इफेक्ट भनेर दुईटा भागमा विभाजन गर्न सकिन्छ। जुन इफेक्ट चाहिँ छोटो समयसम्मको लागि मात्र रहन्छ त्यस्तो खाले इफेक्टलाई सर्ट टर्म इफेक्ट भनिन्छ भनेदेखि जुन असर चाहिँ लामो समय रहन्छ त्यस्तो खाले असरलाई लङ टर्म इफेक्ट भनिन्छ। अब यो एयर पोल्युसनबाट हुने असरहरूको बारेमा पालै पालो विस्तृतमा छलफल गरौँ। सुरुमा रिडक्सन इन भिजिबिलिटी भनेर म लेख्छु। स्थानीय रूपमा अथवा लोकल लेभलमा हुने वायु प्रदूषणले गर्दाखेरि विभिन्न किसिमको डस्ट पार्टिकलहरू, विभिन्न किसिमको धुलकणहरू चाहिँ हाम्रो हावामा मिसिन जान्छ। जुन धुलकणहरू चाहिँ के हुन्छ तल जमिनमा नबसिकन जमिनमा चाहिँ सेटल डाउन नभइकन के गर्छन् त यिनीहरू माथि नै हावामा तैरेर यसरी बस्छन्, जसले गर्दाखेरि जाडोयाममा चाहिँ हुस्सु लाग्ने समस्या धेरै हुन्छ भनेदेखि गर्मी मौसममा तुवालो लाग्ने समस्या धेरै हुन्छ। यसले गर्दाखेरि टाढा टाढाका वस्तुहरू चाहिँ हामीले प्रष्टसँग देख्न सक्दैनौँ र हामीलाई दृश्यावलोकनमा बाधा पुग्दछ। उदाहरणको लागि हिमालहरूको दृश्य प्रष्टसँग नदेखिनु र साथसाथै गाडी तथा एरोप्लेनहरू चलाउँदाखेरि बाधा पुग्नु, यिनीहरू चाहिँ के भयो त यो एयर पोल्युसनको असरहरू भए। त्यसै गरी दोस्रो असरको रूपमा हामीले रिडक्सन इन सोलर रेडिएसन भनेर लिन सक्दछौँ। यो भनेको के भयो त जस्तो पृथ्वीको सतह यो भयो भनेदेखि यसको वरपर वायुमण्डल रहेको हुन्छ र यो वायुमण्डलमा विभिन्न किसिमको अनावश्यक वस्तुहरू, धुलोकणहरू र ग्यासहरू फैलिँदाखेरि यिनीहरूले के गर्दछन् त बाहिरबाट सूर्यबाट आएको सोलर रेडिएसनलाई यिनीहरूले छेक्दछन् र कतिले चाहिँ के गर्दछन् त अझ यो सोलर रेडिएसनहरूलाई चाहिँ एब्जर्ब गर्ने, सोसेर लिने काम गर्दछन्, जसले गर्दाखेरि पृथ्वीको सतहमा चाहिँ के हुन्छ त सोलर रेडिएसनको अथवा घामबाट आउने प्रकाशको चाहिँ कमी हुन जान्छ र साथसाथै यी धुलोकणहरूले चाहिँ घामबाट आउने सोलर रेडिएसनलाई एब्जर्ब गर्ने, सोसेर लिने भएको भएर यिनीहरूको टेम्परेचर पनि बेसी हुन्छ। यो टेम्परेचर बेसी हुनाले के हुन्छ त हाम्रो वायुमण्डलको अथवा एयरको टेम्परेचर चाहिँ बढ्न जान्छ, जसले गर्दाखेरि धेरै गर्मी महसुस हुन सक्दछ। यसरी यो प्रक्रिया चाहिँ विश्वभर नै लागू भइरहेको हुन्छ र विश्वभरको वातावरणको अथवा एटमोस्फियरको टेम्परेचर तापक्रम यसरी बढ्नुलाई चाहिँ हामी के भन्दछौँ त ग्लोबल वार्मिङ भन्दछौँ। यसरी एकातिर सोलर
रेडिएसनहरू चाहिँ पृथ्वीको सतहसम्म नपुग्ने भए, जसले गर्दाखेरि पृथ्वीको सतहमा रहेका विभिन्न जीवहरूलाई असर गर्ने भयो भनेदेखि त्यसै गरी पृथ्वीको यो वातावरणको टेम्परेचर पनि बढ्ने भयो, जसले गर्दाखेरि ग्लोबल वार्मिङ जस्तो समस्या चाहिँ हामीले भोग्नु पर्ने भयो। त्यसै गरी अर्को असरको रूपमा हामी ग्रीन हाउस इफेक्टलाई लिन सक्दछौँ। यो पनि वातावरण प्रदूषणको एउटा असर हो। सुरुमा यो ग्रीन हाउस भनेको के हो भन्ने कुराबाट यसको थालनी गरौँ। हामीलाई थाहा छ विभिन्न नर्सरीहरूमा प्लास्टिकको घर बनाएर भित्रपट्टि चाहिँ के गरिन्छ त बिरुवाहरू उब्जाउने गरिन्छ। यो प्लास्टिकको घर बनाउनुको कारण चाहिँ के हो त भनेदेखि यसरी प्लास्टिकले वरिपरिबाट ढाक्ने हो भनेदेखि घामबाट आएको जुन रेडिएसन हुन्छ यो चाहिँ के हुन्छ त पृथ्वीको सतहमा आएर यसरी पृथ्वीको सतहबाट यसरी रिफ्लेक्सन भएर यसरी बाहिर फर्किने गर्दछ। अब यसले के गर्छ त यो प्लास्टिकले चाहिँ यो पृथ्वीको सतहमा आएको रेडिएसनलाई यसरी वायुमण्डलमा फर्कन नदिई यहीँ भित्र चाहिँ यसरी ट्र्याप गरेर राख्दछ, यहीँ भित्र यसलाई फर्काउँदछ। र यस्तो खालको घरलाई चाहिँ हामी नेपालीमा हरित गृह र अङ्ग्रेजीमा ग्रीन हाउस भन्दछौँ। अब पोल्युसनले गर्दाखेरि अथवा एयर पोल्युसनले गर्दाखेरि कस्तो खालको हरित गृह जस्तो असर देखा पर्छ भन्ने कुरा गर्नुहुन्छ भनेदेखि हामीलाई थाहा छ पृथ्वीको वरिपरि वायुमण्डल रहेको छ र पृथ्वीको सतहमा सूर्यबाट चाहिँ यसरी किरणहरू आउने गर्दछन्। यसरी आएको विकिरणहरू चाहिँ पृथ्वीको सतहबाट बाहिर यसरी वायुमण्डलमा अथवा बाहिर स्पेसमा पनि यसरी रिफ्लेक्सन भएर जाने गर्दछन्। तर यदि यो हावामा यहाँ भएको वायुमण्डलमा निश्चित ग्यासहरूको मात्रा बेसी भयो भनेदेखि त्यो ग्यासहरूले के गर्दछ त यसरी फर्केर गएको विकिरणलाई फेरि पृथ्वीतिरै फर्काइदिने काम चाहिँ यो ग्यासहरूले गर्दछ। यसरी पृथ्वीतिरै फेरि फर्काउँदाखेरिको असर चाहिँ के हुन्छ त अब पृथ्वीभरि चाहिँ यो वायुमण्डलको टेम्परेचर बढ्न जान्छ, जसले गर्दाखेरि हामीले ग्लोबल वार्मिङको असर चाहिँ भोग्नु पर्ने हुन्छ। यो ग्लोबल वार्मिङको कुरा मैले अघि पनि गरेको थिएँ। अघि चाहिँ यो धुलो कणहरूले यहाँ वायुमण्डलमा रहेको धुलो कणहरूले आफूमा ताप शक्ति यो सूर्यबाट आएको ताप शक्तिलाई सोसेर राखेर पृथ्वीको टेम्परेचर बढ्ने कुरा गरेको थिएँ भनेदेखि अहिले चाहिँ विभिन्न किसिमको ग्यासहरूले पृथ्वीबाट परावर्तन भएर रिफ्लेक्सन भएर गएको रेडिएसनहरूलाई वायुमण्डलबाट फेरि पृथ्वीतिरै फर्काइदिने गर्दछन् भन्ने कुराको चर्चा गर्यौँ। अब त्यस्ता ग्यासहरूलाई चाहिँ हामी के भन्दछौँ त त्यसो भए जसले ग्रीन हाउस गराउँदछन् त्यस्ता ग्यासहरूलाई चाहिँ हामी ग्रीन हाउस ग्यास भनेर भन्दछौँ। र ग्रीन हाउस ग्यासहरूमा विशेष गरी कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड, मिथेन, सल्फर डाइअक्साइड र साथसाथै हावामा पानीको मात्रा यो बाफको मात्रा बेसी भयो भने पनि यसले चाहिँ ग्रीन हाउस इफेक्टलाई मद्दत पुर्याउँदछ। र ग्रीन हाउस इफेक्टको अर्को असर चाहिँ के हुन्छ त हामीलाई के थाहा छ भनेदेखि पृथ्वीको 2वटा ध्रुवमा के छ त बरफको मात्रा रहेको छ र त्यसै गरी ठुला ठुला हिमालहरूमा पनि बरफको मात्रा रहेको हुन्छ। अब यो ग्रीन हाउस इफेक्टले गर्दाखेरि टेम्परेचर बेसी भयो भनेदेखि टेम्परेचर बेसी हुँदाखेरि के हुन्छ त यहाँ रहेको बरफको मात्रा पनि पग्लिन्छ र यो साउथ पोलमा रहेको बरफको मात्रा पनि पग्लिन्छ र साथसाथै हिमालमा रहेको बरफको मात्रा पनि पग्लिन्छ र जसले गर्दाखेरि अन्त्यमा गएर यहाँ समुद्र अथवा ओसनको लेभलमा वृद्धि हुन्छ, जसले गर्दाखेरि एकदमै कम उचाइमा भएका देशहरू चाहिँ डुबानमा हुने सम्भावना रहन्छ। यसरी ग्रीन हाउस इफेक्टले चाहिँ विभिन्न समस्याहरू ल्याउने रहेछ र यो ग्रीन हाउस इफेक्ट हुनको लागि प्रमुख रूपमा दोषी भनेको ग्रीन हाउस ग्यासेसहरू हो र यो ग्रीन हाउस ग्यासेसहरूलाई हामी एयर पोल्युटेन्टको रूपमा चिन्न सक्दछौँ। त्यसै गरी अर्को असरको रूपमा हामीले केलाई लिन सक्दछौँ त इन्हिबिसन अफ बायोलोजिकल ग्रोथ अफ प्लान्ट्स भनेर मैले यहाँ लेखेको छु। त्यो भनेको वनस्पतिहरूको जैविक विकासमा बाधा आउनलाई चाहिँ हामी इन्हिबिसन अफ बायोलोजिकल ग्रोथ अफ प्लान्ट्स भनेर भन्न सक्दछौँ। यो वायु प्रदूषणले गर्दाखेरि कसरी बाधा आउँछ त उदाहरणको लागि तपाईहरूले रोड छेउमा रहेको जहाँ धेरै धुलो उड्ने गरेको हुन्छ त्यहाँ रहेको पातहरूलाई हेर्नुभयो भनेदेखि त्यो पातहरूमा चाहिँ के हुन्छ त प्रशस्त रूपमा मसिनो धुलोले ढाकेको हुन्छ, अगाडिबाट पनि पछाडिबाट पनि।
यसरी पातमा यसरी धुलोले ढाकिसके पछाडि के हुन्छ त हामीलाई थाहा छ पातमा के हुन्छ स्टोमाटा पनि रहेको हुन्छ जहाँबाट चाहिँ बिरुवाहरूले रेस्पिरेसन गर्न सक्दछन्। अब यो स्टोमाटा अब यो धुलोले यसरी पातलाई टन्नै ढाकिसके पछाडि के हुन्छ स्टोमाटा पनि बन्द हुने सम्भावना रहन्छ। यसरी स्टोमाटा बन्द हुँदाखेरि के हुन्छ त रेस्पिरेसन बिरुवाले गर्ने श्वास प्रश्वासको प्रक्रिया पनि बन्द हुन्छ अथवा त्यो प्रक्रियामा पनि कमी आउँछ जसले गर्दाखेरि बिरुवाहरूको वृद्धि विकासमा कमी आउँछ। र साथसाथै वातावरणमा रहेको धुलकणहरूले पनि मैले अघि पनि भनिसकेँ यो धुलकणहरूले सूर्यबाट आएको विकिरणलाई किरणलाई चाहिँ छेक्दछन्। प्रशस्त रूपमा सूर्यबाट किरणहरू आइपुगेन भनेदेखि हामीलाई थाहा छ स्टोमाटाबाट हामीलाई थाहा छ यो सूर्यको किरणकै भरमा र यो पातमा रहेको क्लोरोफिलको भरमा बिरुवाले चाहिँ खाना बनाउने गर्दछ। र यदि यहाँनिर सनलाइट राम्ररी पुगेन पर्याप्त मात्रामा पुगेन भनेदेखि के हुन्छ त यो बिरुवालाई खाना बनाउन पनि के हुने भयो त समस्या हुने भयो। त्यही भएर एयर पोल्युसनले बिरुवाहरूको वृद्धि विकासमा पनि असर गर्ने रहेछ। त्यसै गरी मानवको स्वास्थ्यमा पनि प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। तपाईहरुलाई थाहा छ कि थाहा छैन मानिसहरूले एक दिनमा 22,000 पटक चाहिँ श्वास प्रश्वास गर्ने गर्दछन्। यसरी श्वास प्रश्वास गर्दाखेरि दूषित हावा मान्छेको फोक्सोमा जाने सम्भावना चाहिँ बेसी रहन्छ यदि हावा चाहिँ दूषित रहेको छ भनेदेखि। यसरी दूषित हावा फोक्सोमा जाँदाखेरि विभिन्न किसिमको रोगहरू लाग्ने सम्भावना बढी हुन्छ। उदाहरणको लागि विभिन्न किसिमको श्वास प्रश्वास सम्बन्धी रोगहरू, त्यसैगरी नाक, आँखा तथा घाँटी पोल्ने, फोक्सोमा विभिन्न किसिमको समस्याहरू जस्तै उदाहरणको लागि ब्रोन्काइटिस भन्ने रोग लाग्ने, त्यसैगरी दम, रुगा खोकी बेसी मात्रामा लाग्ने, त्यसैगरी मुटु सम्बन्धी रोगहरू र अन्त्यमा क्यान्सर पनि हुन सक्ने सम्भावना चाहिँ रहन्छ। यसका अतिरिक्त दूषित हावाले गर्दाखेरि निन्द्रा नपर्ने, शरीर आलस्य हुने र धेरै थकाइ लाग्ने जस्तो समस्या पनि देखा पर्दछ। त्यसैगरी यो वायु प्रदूषणको अर्को असरको रूपमा हामीले ओजोन लेयर डिप्लिसनलाई लिन सक्दछौँ। ओजोन लेयर डिप्लिसन चाहिँ किन असर हो भनेर कुरा गर्नुहुन्छ भनेदेखि ओजोन भनेको अक्सिजनको 3वटा एटमहरू 3वटा अणुहरू मिलेर बनेको एउटा मोलिक्युल हो र यसले चाहिँ के गर्दछ त सूर्यबाट आएको सनबाट आएको अल्ट्राभायोलेट लाइटलाई चाहिँ ब्लक गर्ने अथवा छेक्ने काम गर्दछ। यदि ओजोन लेयर भएन भनेदेखि सूर्यबाट युभी लाइट र साथसाथै अन्य हानिकारक विकिरणहरू पनि सिधै पृथ्वीको सतहसम्म आउँदछन् जसले गर्दाखेरि पृथ्वीको सतहमा बस्ने जीव जन्तुहरूलाई विभिन्न खाले असरहरू पर्दछ। ओजोन लेयर किन डिप्लिसन हुन्छ, कसरी डिप्लिसन हुन्छ भनेर तपाईहरुले सोध्नुहुन्छ भनेदेखि हावामा क्लोरोफ्लोरोकार्बन CFCs भनेर हामी जसलाई चिन्छौं, त्यसैगरी मिथाइल क्लोरोफर्म, कार्बन टेट्राक्लोराइड, मिथाइल ब्रोमाइड जस्ता ग्यासहरू चाहिँ यो पोल्युसनको कारणले मिसिएका हुन्छन्। अब यी ग्यासहरूले के गर्छन् त मैले यहाँनिर एउटा उदाहरण दिन जाँदैछु कसरी चाहिँ यो ओजोन लेयर डिप्लिसन भइरहेको छ भन्ने सन्दर्भमा। यो CFCl3 भन्ने एउटा क्लोरोफ्लोरोकार्बन हो जसमा 3वटा क्लोरिनको एटमहरू रहेको छ। यो एउटा चाहिँ फ्लोरिनको एटम रहेको छ भनेदेखि एउटा कार्बनको एटम रहेको छ। यो चाहिँ घामको अथवा अल्ट्राभायोलेट रेको सम्पर्कमा आउँदा बित्तिकै क्लोरिन एटम र CFCl2 मा यसरी टुक्रिन्छ। अब यो क्लोरिन एटम जुन रहेको छ यसले के गर्छ त ओजोन लेयरसँग रियाक्सन गरेर क्लोरिन अक्साइड प्लस अक्सिजन ग्यास बनाउँछ। फेरि यो क्लोरिन अक्साइडले ओजोनको एउटा मोलिक्युलसँग रियाक्सन गरेर एउटा क्लोरिन एटम र 2वटा अक्सिजन मोलिक्युलहरू यसरी उत्पादन गर्दछ। र यसरी हामीले सरसर्ती हेर्ने हो भनेदेखि एउटा क्लोरोफ्लोरोकार्बन मोलिक्युल चाहिँ वातावरणमा प्रवेश गर्यो भनेदेखि त्यसबाट उत्पन्न हुने क्लोरिन ग्यासले हजारौं ओजोन लेयरलाई चाहिँ नष्ट गर्ने रहेछ। किनभनेदेखि हेर्नुहोस् त यो सुरुमा क्लोरिन एटम थियो यो रियाक्सनको सुरुमा, अनि यो रियाक्सन हुँदै जाँदाखेरि अन्त्यमा के भयो त
क्लोरिन एटमै फेरि उत्पन्न भयो। फेरि यो क्लोरिन एटमले फेरि यस्तै रियाक्सन चाहिँ पुनः दोहोऱ्याउन सक्ने रहेछ। त्यही भएर एउटा क्लोरोफ्लोरोकार्बन एटम चाहिँ अथवा एउटा क्लोरोफ्लोरोकार्बन मोलिक्युल वातावरणमा आउनु भनेको हजारौं यो ओजोन मोलिक्युल नष्ट हुनु रहेछ। यसरी चाहिँ यो ओजोन लेयर डिप्लिसनको काम पनि वातावरण प्रदूषणले अथवा एयर पोल्युसनले गर्दाखेरि हुने रहेछ। त्यसै गरी अर्को असर भनेको एसिड रेन रहेको छ। उद्योग तथा विभिन्न कल कारखानाबाट उत्पन्न हुने सल्फर डाइअक्साइड त्यसै गरी नाइट्रोजन डाइअक्साइड जस्ता ग्यासहरू वातावरणमा त्यसै छोडिन्छन् र यी ग्यासहरू चाहिँ के हुन्छन् त यिनीहरूले सजिलैसँग H2O सँग चाहिँ प्रतिक्रिया गर्दछन् र H2O सँग प्रतिक्रिया गरिसके पछाडि जस्तै उदाहरणको लागि SO2 अथवा सल्फर डाइअक्साइडले वातावरणमा रहेको यो बाफसँग पानीको बाफसँग चाहिँ प्रतिक्रिया गरेर H2SO3 नामक एउटा एसिड बनाउन सक्दछ जसलाई हामी सल्फ्युरस एसिड भन्न सक्दछौँ। यस्तो खालको एसिड हाम्रो वायुमण्डलमा हाम्रो वरिपरिको हावामा नै बन्ने गर्दछ र यसरी सल्फ्युरस एसिड मात्र नभइकन सल्फ्युरिक एसिड जसलाई हामी H2SO4 ले जनाउँदछौँ त्यसै गरी नाइट्रिक एसिड HNO3 यस्ता किसिमका एसिडहरू चाहिँ हाम्रो वातावरणमा बन्ने गर्दछन् र पानी पर्दाखेरि पानी सँगसँगै हाम्रो जमिनमा चाहिँ यो एसिडहरू चाहिँ फर्किने गर्दछन्। अब यसरी जमिनमा एसिडहरू आइपुग्दाखेरि यहाँ कस्तो किसिमको असर देखा पर्दछ त जस्तै उदाहरणको लागि माटोको उर्वरा शक्ति भनेको फर्टिलिटी अफ सोइल चाहिँ के गर्छ घट्छ। त्यसै गरी विभिन्न मोनुमेन्टहरू भनेको विभिन्न संरचनाहरूमा यो एसिड रेनले क्षति पुर्याउँदछ। जस्तो उदाहरणको लागि मार्बल अथवा क्याल्सियम कार्बोनेट भएको कुनै संरचना छ भनेदेखि यो क्याल्सियम कार्बोनेटसँग चाहिँ के गर्छ त यो एसिडहरूले सजिलैसँग रियाक्सन गर्न सक्दछ र त्यो संरचनालाई यिनीहरूले क्षति पुर्याउँदछ। भनेपछि एसिड रेन पनि एक किसिमको वायु प्रदूषणको असर रहेछ। त्यसै गरी अर्को असर रहेको छ चेन्ज इन क्लाइमेट। मैले अघि पनि कुरा गरेको थिएँ ग्लोबल वार्मिङको कारक तत्त्व भनेको वायु प्रदूषण नै हो। ग्लोबल वार्मिङ जब हुन्छ तब के हुन्छ त समयमा वर्षा नहुने अथवा वर्षा हुँदाखेरि पनि धेरै वर्षा हुने त्यसै गरी खडेरी पर्ने जसले गर्दाखेरि अन्तिममा चाहिँ गएर ऋतु परिवर्तनमा असर देखा पर्दछ र यसरी ऋतु परिवर्तनमा असर देखा परिसके पछाडि वन्यजन्तु तथा विभिन्न वनस्पतिहरूलाई पनि असर पर्दछ र साथसाथै मानिसलाई पनि यो ऋतु परिवर्तनले अथवा यो क्लाइमेट चेन्जले चाहिँ धेरै असर पारेको हुन्छ। यसको अर्थ क्लाइमेट चेन्ज पनि के रहेछ त वायु प्रदूषणको अर्को असर रहेछ। अब हामीले वायु प्रदूषणबाट कसरी बच्न सक्छौँ भन्ने बारेमा छलफल गर्दैछौँ। त्यो भनेको कन्ट्रोल मेजर्स अफ एयर पोल्युसन। उद्योगहरूलाई चाहिँ बस्तीबाट टाढा बनाउने र तिनीहरूको चिम्नी चाहिँ अग्लो बनाउने जसले गर्दाखेरि वरपरको वायुमण्डलमा अथवा स्थानीय वायुमण्डलमा चाहिँ त्यसले खासै असर नगरोस्। त्यसै गरी पपुलेसन ग्रोथ अथवा जनसङ्ख्या वृद्धिलाई चाहिँ नियन्त्रण गर्ने अर्को उपाय भनेको के हुन सक्छ सोच्नुस् त एफोरेस्टेसन अथवा वृक्षारोपण चाहिँ जताततै गर्ने, रोपिएका रुख बिरुवाहरूको संरक्षण गर्ने। त्यसै गरी न्युक्लियर प्लान्टहरू नबनाउने जसले गर्दाखेरि आणविक भट्टी चुहावट हुने समस्या नहोस् र विभिन्न विकिरणहरू चाहिँ वातावरणमा नफैलिउन्। गाडीहरूलाई सही अवस्थामा राख्ने र गाडीहरूको व्यवस्थापन गर्ने जसले गर्दाखेरि यो गाडीहरूलाई सही अवस्थामा राख्यो भने गाडीहरूले धेरै धुवा पनि फाल्दैनन् र यसको व्यवस्थापन गरियो भनेदेखि ट्राफिक जाम जस्तो समस्या पनि घट्छ र साथसाथै वायु प्रदूषण पनि घट्छ। त्यसै गरी वैकल्पिक ऊर्जाका स्रोतहरू जस्तै सौर्य ऊर्जा होस् यिनीहरूको चाहिँ खोजी गर्ने र सकभर फोसिल फ्युलहरूको प्रयोग नगरिकन फोसिल फ्युल भनेको डिजल पेट्रोल जस्ता फ्युलहरूको प्रयोग नगरिकन वैकल्पिक ऊर्जाका स्रोतहरूको प्रयोग गर्ने। त्यसै गरी यो वैकल्पिक ऊर्जाका स्रोतहरूमा पनि इलेक्ट्रिसिटी जसलाई हामी पोल्युसन फ्री सोर्स भन्दछौँ यसलाई चाहिँ खाना बनाउनदेखि लिएर विभिन्न कामहरूमा प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ अनि सरकारले चाहिँ यो इलेक्ट्रिसिटी प्रोडक्सनमा चाहिँ विशेष प्राथमिकता दिएर लगानी गर्ने र साथै एयर पोल्युसन अथवा वातावरण प्रदूषणको बारेमा वायु प्रदूषणको बारेमा जनचेतना जगाउने।
यस्ता कामहरू गरेर हामीले वातावरण प्रदूषण अथवा हाम्रो वरिपरिको वायु प्रदूषण एयर पोल्युसनलाई कम गर्न सक्ने रहेछौँ। हामी आज कक्षाको अन्त्यमा आइपुगेका छौँ। हामीले आज के पढ्यौँ भन्ने बारेमा सरसर्ती जानकारी हासिल गरौँ। हामीले सुरुमा एयर पोल्युसन भनेको के हो भन्ने बारेमा पढ्यौँ भनेदेखि त्यसै गरी एयर पोल्युसनको विभिन्न कजेसहरूको बारेमा पढ्यौँ। त्यसमा चाहिँ प्राइमेरी र सेकेन्डरी कजेसहरू हुन्छ भन्ने बारेमा पनि हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी एयर पोल्युसनको विभिन्न असरहरूको बारेमा पनि पढ्यौँ भनेदेखि हामीले आजको कक्षाको अन्त्यमा गएर विभिन्न कन्ट्रोल मेजर्सहरूको बारेमा पनि अध्ययन गऱ्यौँ। हामीले विभिन्न कन्ट्रोल मेजर्सहरूको बारेमा पढे तापनि हामीले आफ्नो बानीमा पनि सुधार ल्याउन जरुरी छ, जसले गर्दाखेरि वरपरको वायु प्रदूषण चाहिँ हामीले आफैले नगरौँ। उदाहरणको लागि हामीले आफ्नो यदि गाडीहरू चढ्छौँ भनेदेखि गाडीहरू सही अवस्थामा अथवा गाडीहरूको कन्डिसन जाँच गरेर मात्र चढ्ने गर्नु पर्यो। यदि धुवाहरू धेरै फालेको छ भनेदेखि उक्त गाडीलाई तुरुन्त मर्मत सम्मार गर्नुपर्ने हुन्छ। र त्यसै गरी सरकार तथा विभिन्न सङ्घ संस्थाहरूले पनि यो वायु प्रदूषणको बारेमा काम गर्न आवश्यक देखिन्छ। अब जानुभन्दा अगाडि तपाईँहरूलाई निम्न प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। प्रश्न नम्बर 1, एयर पोल्युसनका कारणका प्रकारको व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 2, एयर पोल्युसनका असर के रहेका छन् विस्तृतमा लेख्नुहोस्। प्रश्न नम्बर 3, ग्लोबल वार्मिङ भनेको के हो। प्रश्न नम्बर 4, ओजोन लेयर डिप्लिसन अर्थात् ओजोन तहको विनाशमा CFCले कस्तो भूमिका खेलेको हुन्छ। त्यसै गरी 5औं तथा अन्तिम प्रश्न, एयर पोल्युसनलाई कसरी कम गर्न सकिन्छ। हामी आजको कक्षाको अन्त्यमा छौँ। जानुभन्दा अगाडि हामीलाई सम्पर्क गर्नको लागि चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearbag.edu.np। यस इमेल ठेगानामा तपाईँहरूले आफूलाई लागेको जिज्ञासा तथा हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझावहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।